नमस्कार साथीहरु, सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्ते नमस्ते साथीहरु, के छ हालखबर तपाईहरुको? ठीक छ? आराम हुनुहुन्छ? एकदम राम्रो छ। ल, हामीले शिक्षा नियमावलीको यो सेवा सुविधासँग सम्बन्धित भन्दा बाहेक अघिल्लो भिडियोमा अध्ययन गरिसकेका छौं। अघिल्लो कक्षामा अध्ययन गरिसकेका छौं हैन, शिक्षा नियमावलीसँग सम्बन्धित विषयहरू। आज साथीहरुलाई म शिक्षकको तलब भत्ता, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा जानकारी गराउँछु। ओके, तयार हुनुहुन्छ साथीहरु? ल, अब सबैभन्दा पहिला अघिल्लो खण्डमा हामीले तलब भत्ता भन्दा बाहेक कुराहरू अध्ययन गरिसकेका छौं। आज साथीहरु तलब भत्ताबाट जुन हाम्रो नियम 100 मा रहेको छ, जम्मा 195 वटा नियमहरू मध्ये हामी 100 नियममा पुगेका छौं। शिक्षकको तलब भत्ता है, शिक्षकको तलब भत्ता लेख्नुस् है त। के हो तलब भत्ता भनेको? तलब भत्ता अब कहिलेदेखि पाउने हो तलब भत्ता? शिक्षकले तलब भत्ता कहिलेदेखि पाउने हो भनेर सोध्यो भने शिक्षकले आफ्नो पदमा बहाल गरेको मितिदेखि, पदस्थापना हाजिर भएको मितिदेखि तलब भत्ता पाउने हो। कसले तोके बमोजिम तलब भत्ता पाउने भन्दा नेपाल सरकारले तोकिदिए बमोजिमको तलब र भत्ता पाउने छ भन्ने कुरा शिक्षा नियमावलीमा लेखिएको छ है त। पदमा बहाल गरेको मितिदेखि कसले तोकिदिए बमोजिमको तलब भत्ता पाउने? नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाउने। नेपाल सरकारले तोकिदिए बमोजिम तलब भत्ता पाउने। तोके बमोजिम है, तोके बमोजिम जिमको तलब भत्ता पाउने। तलब भत्ताको सन्दर्भमा यस्तो भएर व्यवस्था रहेको छ। साथीहरुलाई सोध्न सक्छ, शिक्षकको तलब भत्ताको सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा कस्तो रहेको छ भनेर सोध्यो भने पदमा बहाल गरेको मितिदेखि नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाउने। अब तलब वृद्धि भनेको के हो? एक तलब वृद्धि भनेर भनिन्छ। तलब वृद्धि पनि पाइन्छ। तलब वृद्धि है त, तलब वृद्धि साथीले बुझ्नुपर्छ। यहाँ तलब वृद्धि भनेको के हो? प्रत्येक वर्ष तलब वृद्धि हुन्छ भनेर भनिन्छ है। निलम्बन भएको अवस्था भन्दा बाहेक स्थायी शिक्षकले के गर्छन् त भन्दा एक शैक्षिक सत्र पुरा गरेपछि, एक वर्ष पुरा गरेपछि होइन, एक शैक्षिक सत्र पुरा गरेपछि, थाहै भएपछि एक शैक्षिक सत्र पुरा गरेपछि तलब वृद्धि कहिले पाइन्छ? यसलाई चाहिँ ग्रेड भनेर भन्छन्। ग्रेड पाउने भनेर भनिन्छ। ग्रेड कहिले पाइन्छ भन्ने सन्दर्भमा साथीहरुको जिज्ञासा हुन्छ। यसमा ग्रेड कहिले पाइन्छ भने एक शैक्षिक सत्रको नोकरी पुरा गरेपछि पाइन्छ। थाहै शिक्षकले मात्रै पाउने हो। एक शैक्षिक सत्रको नोकरी पुरा गरेपछि पाइन्छ है त। एक शैक्षिक सत्रको नोकरी पुरा गरेपछि तलब वृद्धि पाइन्छ। यसलाई ग्रेड भनेर भनिन्छ। एक तलब वृद्धि पाइन्छ भन्ने कुरा हो। जस्तै मानौ 2080 माघमा 20 गते नियुक्ति भएको शिक्षकले कहिले ग्रेड पाउने हो? ल भन्नुस्। 2080 माघको 20 गते नियुक्ति भएको शिक्षकले कहिलेदेखि ग्रेड पाउँछन्? ग्रेड भनेको चाहिँ एक दिन बराबरको तलबलाई ग्रेड भनेर भनिन्छ है। ग्रेड भनेको चाहिँ के हो भने एक दिन बराबरको तलब हो। एक दिन बराबरको तलब भनेको ग्रेड हो। र यो कहिले थपिन्छ त, कसरी थपिँदै जान्छ भन्ने सन्दर्भमा साथीहरुलाई मैले भनेको है। ल, 2080 माघको 20 गते नियुक्ति भएको शिक्षकले कहिलेबाट ग्रेड पाउने भन्यो भने 2080 माघबाट नियुक्ति भएको शिक्षकको त शैक्षिक सत्र सुरु नै भएन। उसको चैतसम्म त शैक्षिक सत्र सुरु नै भएन। शैक्षिक सत्र सुरु भनेको त जहिले पनि वैशाख 1 गतेबाट हुन्छ। महामारीको अवस्था भन्दा बाहेक शैक्षिक सत्र भनेको वैशाखको 1 गते सुरु हुन्छ। वैशाखको 1 गते
चैत्र मसान्तसम्म हुन्छ। त्यसैले उसको चाहिँ उसको कहिलेबाट सुरु भयो त शैक्षिक सत्र भन्दा 2081 वैशाखबाट सुरु भयो। 2081 वैशाखबाट सुरु भयो। 81 चैतसम्म गएपछि बल्ल शैक्षिक सत्र पुरो भयो। 81 भरिमा उसले कुनै पनि ग्रेड पाउँदैन है, कुनै पनि ग्रेड पाउँदैन भनेको तलब जति हो त्यति, तृतीय श्रेणीको स्केल जति हो त्यति नै मात्रै पाउने भयो। जब 2082 वैशाख हुन्छ नि हो, अब उसको प्रत्येक महिनामा तलब के हुन्छ, 1 ग्रेड बराबरको तलब थपिन्छ हैन। 1 ग्रेड बराबर जे भनेको चाहिँ के हो भने जम्मा तलब स्केललाई 30 ले भाग गरेर जति आउँछ त्यसलाई ग्रेड भनेर भनिन्छ। त्यो तलब थपिन्छ अब मासिक रूपमा है त, मासिक रूपमा तलब थपिन्छ। उसको चाहिँ 82 वैशाखबाट मात्रै हुने हो। यदि चैतमा नियुक्ति हुनेको पनि त्यही नै हो है त। यसरी साथीहरूले बुझ्नु पर्यो। यो चाहिँ तलब वृद्धि पनि पाइँदो रहेछ भन्ने सन्दर्भमा साथीहरूले बुझ्नु पर्यो है त। तलब वृद्धि सम्बन्धीमा कुनै समस्या छ त साथीहरू? तलब वृद्धि र तलब भत्ता सम्बन्धी व्यवस्था। अब सञ्चय कोष सम्बन्धी व्यवस्था हेरौँ। सञ्चय कोष, कर्मचारी सञ्चय कोषमा शिक्षक कर्मचारीको हैन, शिक्षकको कति रकम कट्टा हुन्छ साथीहरूलाई सोध्यो भने मासिक तलबबाट स्थायी शिक्षकको मात्रै सञ्चय कोष हुने व्यवस्था रहेको छ। स्थायी शिक्षकको मासिक तलबबाट 10% है, 10% कति प्रतिशत? 10% रकम सञ्चय कोषमा जम्मा हुन्छ है। 10% रकम कहाँ जम्मा हुन्छ? सञ्चय कोषमा जम्मा हुने व्यवस्था रहेको छ। त्यसै गरी यहाँ जति रकम जम्मा भएको छ त्यति नै रकम सरकारले थपिदिन्छ। कुरो बुझ्नु नि, यति रकम सञ्चय कोषमा जम्मा हुनेछ। शिक्षकको कट्टा गरिएको रकमको 7% चाहिँ नेपाल सरकारले थपिदिने। कसले थपिदिने? 10% शिक्षकको तर्फबाट कट्टा हुने र 10% कसले थपिदिने? नेपाल सरकारले। अथवा 7% भन्छन्। कट्टा गरिएको रकम जति नै हो त्यति नै भन्न खोजेको। नेपाल सरकारले थप दिने हो। यस्तो व्यवस्था सञ्चय कोष सम्बन्धी। शिक्षकहरूको सञ्चय कोष के व्यवस्था रहेको छ भनेर सोध्यो भने शिक्षकहरूको चाहिँ स्थायी शिक्षकको मासिक तलबबाट 10% रकम सञ्चय कोषमा जम्मा गर्ने र कट्टा गरिएको रकमको 7% भनेको जति रकम शिक्षकको तर्फबाट कट्टा हुन्छ त्यति नै रकम सरकारको तर्फबाट पनि थपिदिने व्यवस्था रहेको छ। सञ्चय कोष सम्बन्धी व्यवस्था यो भयो। अर्को छ साथीहरू चाडपर्व खर्च। शिक्षकले चाडपर्व खर्च पनि पाउँछन्। चाडपर्व खर्चको व्यवस्था के रहेको छ भने आफ्नो धर्म संस्कृति परम्परा मध्ये हैन, जुनमा आफूले रोजे अनुसारको चाडपर्वमा एक आर्थिक वर्षमा एक पटक मात्रै पाइन्छ हैन। एक आर्थिक वर्षमा एक पटक मात्रै आफ्नो धर्म संस्कृति परम्परा अनुसार मुख्य चाडपर्वको अवसरमा पाउने रकमलाई के भनिन्छ? चाडपर्व खर्च भनेर भनिन्छ। यसलाई चाहिँ के भन्छ? शिक्षकको एक महिना बराबरको हैन, एक महिनाको तलब बराबरको रकम है। एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्च भनेर पाइने रहेछ। अब कुन चाडपर्वमा भन्दा एक आर्थिक वर्षमा एक पटक। एक आर्थिक वर्षमा एक पटक भन्दा बढी पाइँदैन। एक आर्थिक वर्षमा एक पटक। कति पटक? एक पटक। कुन चाडपर्वमा भन्ने कुरा लेखिएको छैन शिक्षा नियमावलीमा। कुन चाडपर्वमा पाउने? हामीले चाहिँ प्राय दशैंमा लिने गरे चलन छ हैन साथीहरू।
दसैँमा लिन्छौँ नि त चाडपर्व खर्च भनेपछि दसैँ पेस्की भनेर लिन्छौँ। तर आफ्नो धर्म संस्कृति परम्परा अनुसार मुख्य चाडपर्वको अवसरमा पाउने हो। यो कसको अवसरमा पाउने? मुख्य चाडपर्वको अवसरमा पाउने हो। मुख्य चाडपर्वको अवसरमा आफूले रोजे अनुसार 1 महिनाको तलब बराबरको रकम, बुझ्नुहोस् है, 1 महिनाको तलब बराबर, फेरि भत्ता होइन नि, तलब बराबरको रकम मात्रै चाडपर्व खर्च बापत पाउने हो। निवृत्त भरण प्राप्त शिक्षक अथवा पेन्सनवाला शिक्षकले पनि आफूले खाइपाइ आएको जुन तलब छ अथवा रकम छ, निवृत्त भरण रकम, त्यसै बराबरको रकम पाइन्छ हैन। अब संस्थागत विद्यालयमा के छ भन्ने व्यवस्था हुन्छ। संस्थागत विद्यालय आफ्नो नियम हुन्छ हैन, आफ्नै स्रोतबाट बिहोर्नुपर्छ। बुझ्नुभयो नि? चाडपर्व खर्च भनेको एक आर्थिक वर्षमा एक पटक आफूले मान्ने धर्म संस्कृति परम्परा अनुसारको मुख्य चाडपर्वको अवसरमा एक पटक के हुने रहेछ? एक पटक 1 महिनाको तलब बराबरको रकम चाडपर्व खर्च बापत पाइने रहेछ शिक्षकले। यति कुरा बुझ्नु पर्यो। ल अब साथीहरूलाई म शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्थाका बारेमा भन्छु। शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था है त। शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था। अब शिक्षकका विधाका प्रकार कतिवटा रहेका छन्, शिक्षकले पाउने विधाहरू के हुन्, यसका बारेमा म भन्छु है त। यसरी तालिका बनाउनु होला साथीहरूले। शिक्षकका विधा 9 प्रकारका रहेका छन् भने पाउने विधा चाहिँ 8 प्रकारका रहेका छन्। के हुन् त? पहिला यसरी हेरौँ हामीले। एउटा तालिका बनाउनु होला साथीहरूले। कस्तो तालिका बनाउनु पर्यो त भन्दा एउटा सबैभन्दा पहिला विधा कस्तो खालको विधा हो हैन। अब एउटा क्रम संख्या बनाउँदा पनि भइहाल्यो है। क्रम संख्या क्रमैसँग हामीले याद गर्छौं। एउटा विधाका प्रकार है, कस्तो खालको विधा हो, त्यसको चाहिँ अवधि, कति अवधि हो, र अर्को कुरा के याद गर्नु पर्यो भने यसको कैफियत, यसका विशेषताहरू पनि हेरौं है त। यसरी तालिका बनाउनु होला। ल अब के कस्तो विधा पाउने रहेछ शिक्षकले भन्ने साथीहरूलाई जिज्ञासा हुन्छ नि त हैन। के कस्तो विधा पाउने रहेछ भन्ने जिज्ञासा हुन्छ। अब सबभन्दा पहिला साथीहरू भइपरि आउने विधा। भइपरि आउने विधा भनेको कस्तो खालको हो? भइपरि आउने भनेको अकस्मात कुनै काम आइपर्यो भने त्यस्तो खालको विधालाई भइपरि आउने विधा भनेर भनिन्छ। यो चाहिँ 6 दिन पाइन्छ। वर्षमा 6 दिन। वर्षमा 6 दिन। यस्तो विधा चाहिँ सञ्चित हुँदैन। एक वर्ष बचत गरेर अर्को वर्षलाई राख्छु भन्न मिल्दैन, सञ्चित नहुने। तर यो विधा चाहिँ के गर्न मिल्छ भने आधा दिनसम्म पढाएपछि अब म घरमा जान्छु, यस्तो अकस्मात काम पर्यो भनेर हामी जान मिल्छ। त्यस भएर आधा पनि लिन सकिने। के पनि गर्न सकिन्छ? आधा पनि लिन सकिने। आधा दिन क्या, आधा दिन पनि लिन सकिने। आधा दिन लिन सकिने। यो भने बुझ्नुभयो? आधा दिन लिन सकिने भनेको आधा पढाएर आधा काम गरेर जान पनि सकिने। आधा गरेर 1 दिन लिन सकियो। 2 दिन आधा भएपछि 1 दिन बराबरको विधा हुने रहेछ। यस्तो विधालाई भइपरि विधा भनेर भनिन्छ। पर्व विधा हैन, क्याबी पबी भन्ने गरे सुन्नुभएको छ? यो पनि वर्षमा 6 दिन हो। यसको पनि विशेषता त्यही नै हो, सेम हो। यो पनि सञ्चित नहुने। अब साथीहरूलाई सञ्चित नहुने विधाहरू कुन हुन् भनेर सोध्यो भने सञ्चित नहुने विधा चाहिँ र आधा पनि लिन सकिने, आधा पनि लिन सकिने विधा कुन हुन् भन्यो भने आधा पनि लिन सकिने र साँचेर राख्न पनि नसकिने है। त्यस्तो 1 वर्ष
भएपछि अर्को वर्षमा साँचेर राख्न नसकिने बिदालाई के भन्छन्? पर्व बिदा भनेर भनिन्छ। ल, भइपरि आउने बिदा र पर्व बिदाको एकै प्रकारको विशेषता रहेछ। साथीले यो कुरा बुझ्नु पर्यो। अर्को हुन्छ बिरामी बिदा। बिरामी बिदा, बिरामी बिदा चाहिँ के हुन्छ भने वर्षमा 12 दिन हो। वर्षभरिमा 12 दिन बिरामी बिदा पाइन्छ। तर यो चाहिँ के गर्न मिल्छ? साँचेर राख्न मिल्छ साथीहरू, साँचेर राख्न मिल्छ। सञ्चित हुने बिरामी बिदा अन्तर्गत पर्छ र अन्तिममा तपाईँले साँचेर राखेको बिदा चाहिँ के हुन्छ त? पैसा पनि पाइन्छ, पैसा पनि पाउने। पैसा भनेको चाहिँ अन्तिममा कति दिन तपाईँले साँचेर राख्नु भएको छ, जोगाएर राख्नु भएको छ, त्यसको चाहिँ पैसा आउँछ। कसरी पैसा आउँछ त भन्दा राष्ट्रिय किताबखाना शिक्षकले त्यस बापत चाहिँ के गरी पैसा दिन्छ त भन्दा तपाईँको खाइपाइ आएको एक दिनको तलब जति छ त्यसले गुणन गरेर रकम पाइन्छ। यो चाहिँ वर्षमा 12 दिन पाइन्छ र सञ्चित पनि हुन्छ, तलब पनि आउँछ है। र यसलाई पेस्कीका रूपमा पनि लिन सकिन्छ, पेस्कीका रूपमा पनि लिन सकिन्छ, पेस्कीका रूपमा लिन सकिने। पेस्की भनेको मसँग बिरामी बिदा छैन भने चाहिँ पछि पाउने बिदाबाट कट्टा हुने गरी लिन सकिने बिदालाई पेस्की बिदा भनिन्छ। पेस्की बिरामी बिदा पनि लिन पाइन्छ है। यस्तो व्यवस्था रहेको छ बिरामी बिदाको सन्दर्भमा। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल, पेस्की बिदा है, पेस्कीको रूपमा पनि लिन सकिने, पछि हुने बिदाबाट कट्टा हुने गरी पहिले नै लिन सकिने बिदा हो पेस्की बिदा। पेस्कीका रूपमा समेत लिन सकिन्छ। ल, अब चौथो छ प्रसुति अथवा सुत्केरी बिदा है। सुत्केरी बिदा, सुत्केरी बिदा, सुत्केरी बिदा, सुत्केरी बिदा कति दिनको व्यवस्था रहेको छ? अहिले 98 दिनको व्यवस्था रहेको छ सुत्केरी बिदा। हाम्रो नियमावलीमा चाहिँ 60 दिनै उल्लेख भएको छ, तर पछि परिवर्तित हैन प्रजनन स्वास्थ्य सम्बन्धी ऐनले चाहिँ के गरेको छ त हैन? मातृत्व र प्रजनन सम्बन्धी ऐनले चाहिँ के गरेको छ? 98 दिन दिएको छ। त्यही भएर 98 दिनै हामीले भन्नुपर्छ। यो अघि पछि पाइन्छ कि पछि मात्रै पाइन्छ कि अथवा कति पटक पाइन्छ भन्ने सन्दर्भमा साथीहरूको हुन्छ जति पटक पनि पाइन्छ। सुत्केरी बिदा चाहिँ महिला कर्मचारीले पाउने हो, महिला शिक्षकले पाउने। यो चाहिँ महिलाले मात्रै पाउने हैन, महिला शिक्षकले मात्र पाउने, महिला शिक्षकले मात्रै पाउने। एउटा कुरा यो बुझ्नु पर्यो। त्यसपछि सुत्केरीको अघि पछि पाउने, यो कुरो बुझ्नु पर्यो। सुत्केरीको अघि पछि, सुत्केरी भएपछि मात्रै होइन, पहिल्यै भर्ना हुनु पर्यो नि त हैन? त्यसका लागि सुत्केरीको अघि पछि, अघि वा पछि गरी पाउने, अघि वा पछि है। त्यसै गरी जति पटक पनि पाउने, जति पटक पनि पाउने। सुत्केरी बिदा जति पटक पनि पाउने, तलब पनि आउने है त, तलब पनि आउने। यो कुरा साथीहरूले बुझ्नु पर्यो। त्यसै गरी अर्को बिदा हुन्छ प्रसुति स्याहार बिदा। अर्को बिदा हुन्छ प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा, प्रसुति स्याहार भनेको चाहिँ कसले पाउने हो? द पुरुष शिक्षकको श्रीमती सुत्केरी भएमा प्रसुति स्याहार बिदा पाइन्छ। त्यो चाहिँ कति दिन पाइन्छ? 15 दिन पाइन्छ। पुरुष शिक्षकले पाउने हो। यो पुरुष शिक्षकले पाउने बिदा, पुरुष शिक्षकले पाउने बिदा हो। के बिदा साथीहरू? प्रसुति स्याहार बिदा। यो चाहिँ सुत्केरी, अब श्रीमती सुत्केरीको अघि वा पछि पाइन्छ, अघि वा पछि पाइन्छ हैन? सुत्केरी हुनुभन्दा अघि वा पछि पाइने, तर 2 पटकसम्म मात्र पाइने, 2 पटकसम्म मात्र पाइने।
यो कुरो बुझ्नुपर्छ है साथीहरु। प्रसुति स्याहार बिदा पुरुषलाई चाहिँ 2 पटक मात्रै रहेको छ भने महिलालाई चाहिँ जति पटक पनि रहेको छ। यस्तो व्यवस्था रहेको छ प्रसुति स्याहार बिदाको सन्दर्भमा। अर्को बिदा छ साथीहरु क्रिया बिदा। क्रिया बिदा हैन, क्रिया बस्नु परेमा 15 दिन बिदा पाइन्छ है। आफ्नो धर्म परम्परा अनुसार क्रिया बस्नु परेमा पाउने हो। यदि महिला कर्मचारीको श्रीमान क्रिया बसेको छ भने श्रीमतीले स्वतः क्रिया बिदा पाइने है। यो चाहिँ जति पटक पनि यसको तोकिएको छैन है। क्रिया बिदामा के तोकिएको छैन, यति पटक भनेर तोकिएको छैन। जति पटक पनि पाउने महिला शिक्षकको श्रीमान क्रिया बसेमा सो शिक्षकले समेत पाउने हैन। महिला शिक्षकको श्रीमान क्रिया बसेमा सो महिलाले पाउने, सो महिलाले समेत क्रिया बिदा पाउने, सो महिलाले समेत हैन, सो महिला शिक्षकले समेत क्रिया बिदा पाउने, क्रिया बिदा पाउने। यति पटक भन्ने व्यवस्था छैन है साथीहरु क्रिया बिदामा। यसमा तलब पनि पाइन्छ। अर्को बिदा छ असाधारण बिदा। असाधारण बिदा है। असाधारण बिदा, असाधारण बिदा चाहिँ एक पटकमा हेर्नुस्, एक पटक लिँदाखेरि 1 वर्ष मात्रै पाइन्छ। एक पटकमा बढीमा 1 वर्ष है, बढीमा 1 वर्ष अथवा 1 वर्षमा नबढ्ने गरी, एक पटकमा 1 वर्षमा नबढ्ने गरी बढीमा 3 वर्ष। बढीमा कति वर्ष साथीहरु? 3 वर्ष। एक पटकमा चाहिँ 1 वर्ष भन्दा बढाउन पाइदैन है। एक पटकमा 1 वर्ष भन्दा नबढाउने, बढायो भने कारबाही हुन्छ, अवकाश दिइन्छ है। असाधारण बिदा एक पटकमा 1 वर्षमा नबढाई समग्रमा कति वर्ष? 3 वर्ष पाइन्छ। यसको तलब आउँदैन है। तलब नआउने असाधारण बिदा लिएको अवधिको तलब नआउने। जहाँ तलब आउँदैन त्यहाँ सेवा अवधि गणना नहुने, सेवा अवधि गणना नहुने। त्यसैगरी 5 वर्ष नपुगी नपाउने, 5 वर्ष स्थायी सेवा पूरा नगरी नपाइने, पूरा गर्नुपर्ने है। 5 वर्ष थायी भएपछि मात्रै असाधारण बिदा पाइन्छ, अन्यथा असाधारण बिदा पाइदैन है त। यो कुराकानी बुझ्नु पर्छ साथीहरुले। ल 8औं नम्बरको बिदा हो अध्ययन बिदा। अध्ययन बिदा चाहिँ एकै पटक पाइन्छ। पटक पटक वा एकै पटक गरी, पटक पटक वा एकै पटक गरी 3 वर्ष, बढीमा 3 वर्ष है।
यसको चाहिँ तलबी बिदा हो। यो तलब आउने अथवा तलबी बिदा, यसको तलब आउँछ, सेवा अवधि गणना पनि हुने, सेवा अवधि गणना हुने, तर 5 वर्ष स्थायी सेवा पूरा गर्नुपर्ने। यो लिनका लागि 5 वर्ष स्थायी सेवा पूरा गर्नुपर्ने। यस्तो व्यवस्था रहेको छ। असाधारण बिदा भनेको त्यस्तो खालको, के अरे असाधारण र अध्ययन बिदा भनेको यस्तो खालको बिदा हो। अब 9 नम्बरमा बिदा छ साथीहरु। यो चाहिँ बेतलबी बिदा। बेतलबी बिदा यो चाहिँ एकै पटक वा पटक पटक गरी, एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष। यो चाहिँ जो पाए त्यसले पाउने होइन साथीहरु। यो कस्तोले मात्रै पाउने त भन्दा विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा पति वा पत्नी खटी गएमा पाउने हो। पति वा पत्नी श्रीमान चाहिँ श्रीमती चाहिँ शिक्षक छ भने, श्रीमती अथवा महिला शिक्षक छ भने उसको श्रीमान, पुरुष शिक्षक छ भने उसको श्रीमती। पति वा पत्नी विदेश स्थित, शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा, नेपाली राजदूतावास वा नियोगमा खटी गएमा, यसलाई चाहिँ पूरा गर्नुपर्ने छैन, यति दिन उति दिन भनेको छैन। नियोगमा खटी गएमा पाउने हो। यो चाहिँ तलबी बिदा होइन, यो चाहिँ बेतलबी बिदा। बेतलबीको मतलब के हुन्छ? तलब नआउने भन्ने हुन्छ। जसको तलब आउँदैन त्यसको सेवा अवधि गणना हुँदैन। सेवा अवधि गणना नहुने, सेवा अवधि गणना नहुने है त, गणना नहुने। यस्तो खालको बिदालाई के भनिन्छ? बेतलबी बिदा भनेर भन्छ। त्यसैले बिदाका प्रकार कतिवटा भयो साथीहरु? 9 प्रकारको भयो। बिदाका प्रकार 9 प्रकारको भयो भने शिक्षकले कति प्रकारका बिदा लिन पाउँछन्? 8 प्रकारका लिन पाउँछन्। किनभने महिला शिक्षकले प्रसुति स्याहार बिदा लिँदैनन्, पुरुष शिक्षकले सुत्केरी बिदा लिँदैनन्। यो कुरा बुझ्नु पर्यो। अब बिदा कसले दिने? बिदा दिने अधिकारी। बिदा दिने अधिकारी को हो? बिदा कसले स्वीकृत गर्ने भन्ने कुरा आउँछ नि त, हैन? बिदा कसले स्वीकृत गर्ने भन्ने कुरा आउँछ। साधारणतया विद्यालयका प्रधानाध्यापकको बिदा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले प्रदान गर्ने हो। शिक्षकको बिदा प्रधानाध्यापकले दिने हो। साधारणतया प्रधानाध्यापकको बिदा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले, विद्यालय व्यवस्थापन समिति अध्यक्षले दिने। साधारणतया प्रधानाध्यापकको बिदा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले दिने। शिक्षकको बिदा साधारणतया शिक्षकको बिदा कसले प्रदान गर्ने? शिक्षकको बिदा कसले प्रदान गर्ने भन्दा शिक्षकलाई बिदा दिने अधिकारीको प्रधानाध्यापक हो। साधारणतया यो हो। तर यो चाहिँ सामान्य अवस्थामा मात्रै भयो। तरले बिगार्छ नि साथीहरु। तर
3 दिनसम्म पर्व वा भैपरी बिदा हैन 3 दिनमा नबढाइकन पर्व वा भैपरी बिदा प्रवाह आफैले लिन पाउँछ है प्रवाह आफैले लिन पाउँछ त्यो भन्दा बढी भयो भने मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी गराउनुपर्छ तर 3 दिनमा नबढाई कति दिन 3 दिनमा नबढाई पर्व वा भैपरी बिदा 3 दिनमा नबढाई पर्व वा भैपरी बिदा के गर्न पाउनु रहेछ 3 दिनमा नबढाई पर्व वा भैपरी बिदा 3 दिनमा नबढाई पर्व वा भैपरी बिदा कसले प्रदान गर्ने रहेछ आफैले 3 दिनमा नबढाई पर्व वा भैपरी बिदा प्रवाह आफैले लिन पाउने रहेछ प्रवाह आफैले लिन पाउने है प्रवाह आफैले लिन पाउने है 3 दिनमा नबढाई प्रवाह भैपरी बिदा प्रवाह आफैले लिन पाउने सो भन्दा बढी भएमा है सो भन्दा बढी लिनु परेमा चाहिँ के गर्ने अध्यक्षलाई जानकारी दिने कुरो बुझ्नु नि अध्यक्षलाई जानकारी दिने अध्यक्षलाई के गर्ने जानकारी दिने जानकारी गराउने कुरो बुझ्नुहोस् है जानकारी गराउने यो कुरो बुझ्नु पर्यो है 3 दिनसम्म आफैले लिन पाउनुहुन्छ 3 दिनभन्दा बाहेक भयो भने अध्यक्षलाई जानकारी दिनुपर्ने छ यो कुरो बुझ्नुहुन्छ अर्को कुरा पनि छ असाधारण बिदा अध्ययन बिदा त्यसै गरी बेतलबी बिदा त्यो 3टा बिदा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिन पाउँछ त्यो पनि विद्यालय व्यवस्थापन समितिको सिफारिसमा अर्को यहाँ तरले बिगार्छ साथीहरु अर्को कुराकानी के छ त भन्दा असाधारण बिदा आफैले विद्यालयले आफैले दिन पाउँदैन असाधारण बिदा अध्ययन बिदा 3टा बिदा हेर्नुस् है त अध्ययन बिदा र बेतलबी बिदा यो 3टा बिदाको केसमा चाहिँ सिफारिस गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा कसको सिफारिसमा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा कसले दिने इकाइ प्रमुख सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्ने थाहा छ नि साथीहरु पहिलाको जिल्ला शिक्षा अधिकारी हैन शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिने ल साधारणतया शिक्षकको बिदा प्रधानाध्यापकले दिने प्रधानाध्यापकको बिदा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले दिने तर 3 दिनसम्म पर्व भइपरि आफै लिन पायो 3 दिनभन्दा बढी भयो भने कसलाई दिनु पर्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी दिनु पर्यो हैन अनि असाधारण बिदा अध्ययन बिदा बे है तर अध्ययन बिदामा चाहिँ पैसा आउँछ त्यो कुरा चाहिँ जानकारी राख्नु पर्यो तलबी बिदा हो अध्ययन बिदा भनेको है असाधारण बिदा अध्ययन बिदा र बेतलबी बिदामा हकमा चाहिँ कसले मात्रै दिने रहेछ इकाइ प्रमुखले मात्रै जिल्ला शिक्षा अधिकारीले पुरानो अवस्थामा हेर्नु जिल्ला शिक्षा अधिकारीले ल कुरो बुझ्नुभयो साथीहरु असाधारण बिदा अध्ययन बिदा र बेतलबी बिदाको स्वीकृति कसले दिन्छ अथवा त्यस्तो बिदा दिने अधिकारी को हो भनेर साथीहरुलाई सोध्यो भने त्यस्तो बेला के भन्नु पर्यो यो व्यवस्था साथीहरुले भन्नु पर्यो बिदा तथा काजमा अर्को व्यवस्था छ काज तथा दैनिक भ्रमण सम्बन्धी व्यवस्था काज भनेको विद्यालयको कामको सिलसिलामा जाने काम काज हो काज भनेको त्यो हो है विद्यालयसँग सम्बन्धित कामलाई काज भन्छन् काज बिदा भनेर भन्छन् त्यो चाहिँ कसले मात्रै दिन पाउँछ त
है। त्यो चाहिँ कसले मात्रै दिन पाउँछ त? साथीहरूले कुरा बुझ्नुपर्छ। विद्यालयको कामको लागि शिक्षकले प्रबाट स्वीकृत गराउनुपर्छ काज भने प्रधानाध्यापकले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट स्वीकृत गराएर अथवा अनुमति लिएर काज जान सक्छ। कति समय जान्छ काज? काज भनेको विद्यालयको काम भयो। विद्यालयको कामको सिलसिलामा जाने काम काज भयो। अब काज कति समय, काज जाने समय कति हो भनेर सोध्यो भने कति समयका लागि त भन्दा 1 हप्तासम्मको लागि, बढीमा 1 हप्तासम्मको लागि, बढीमा 1 हप्तासम्मको लागि काजमा जान पाइन्छ। शिक्षकले अनुमति कहाँबाट लिनुपर्छ? अनुमति कहाँबाट लिने काजमा जानका लागि? शिक्षकले प्रहको, शिक्षकले कसको अनुमति लिने? प्रहको। प्रहले कसको अनुमति लिने? विव्यवस्था अध्यक्षको। प्रहले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको र शिक्षकले प्रहको अनुमति लिएर कहाँ जान पाइन्छ? काजमा जान पाइन्छ। काजमा गए बापत भत्ता पनि पाइन्छ है। मन्त्रालयले तोके बमोजिम, शिक्षा मन्त्रालयले तोके बमोजिम दैनिक भ्रमण रकम पनि पाइन्छ हैन। विद्यालयले आफ्नो कोषबाट खर्च गर्ने हो त्यस्तो व्यवस्था, यो कुरा जान्नुपर्छ है। यस्तो काज चाहिँ, यस्तो काम गर्नका लागि काज स्वीकृत अर्को व्यवस्था पनि छ काजको सन्दर्भमा। शिक्षक युनियनको हैन केन्द्रीय समितिको पदाधिकारीका 2 जना शिक्षकलाई हैन त्यहाँ काम गर्नका लागि एक पटकमा 1 वर्षमा नबढाई 3 वर्षसम्म काज स्वीकृत गर्छ। 3 वर्षसम्म काज चाहिँ कसले पाउने रहेछ त? 3 वर्षसम्म काज, 3 वर्षसम्म काज चाहिँ, त्यो 3 वर्षसम्म काज दिने चाहिँ फेरि विद्यालयले दिने होइन नि, त्यो विद्यालयले दिने होइन, त्यो चाहिँ मन्त्रालयले मात्रै दिन्छ है। कुरो हुँदैन नि। 3 वर्षसम्म केन्द्रीय सरकारले मात्रै दिन्छ। 3 वर्षसम्म काज चाहिँ कसलाई हुने रहेछ त भन्दा त्यो चाहिँ शिक्षक युनियनको अथवा शिक्षक महासङ्घको भनौँ न, अहिले त शिक्षक महासङ्घ भनिन्छ, केन्द्रीय समितिको पदाधिकारीमा रहेका 2 जना शिक्षकलाई, शिक्षक महासङ्घको केन्द्रीय समितिका 2 जनालाई, त्यो महासङ्घले सिफारिस गरेका आधारमा केन्द्रीय समितिको 2 जना शिक्षकलाई काज स्वीकृत यस्तो व्यवस्था रहेको छ। अर्कोमा हामी निवृत्त भरण उपदान सम्बन्धी व्यवस्था पढ्छौँ। निवृत्त भरण उपदान हैन, उपचार खर्च, यसका बारेमा पढ्छौँ। निवृत्त भरण भने साथीहरूलाई थाहा छ पेन्सन। निवृत्त भरण भनेको पेन्सन। अब निवृत्त भरण कस्तो अवस्थामा पाइन्छ हैन, त्यो कुरा बुझ्नु पर्यो। निवृत्त भरण भने के, उपदान भने के? निवृत्त भरण नपाउने अवस्थामा मात्रै उपदान पाउने हो साथीहरू है। ल, निवृत्त भरण कस्तो अवस्थामा पाउने? निवृत्त भरण कस्तो अवस्थामा पाउने? निवृत्त भरण पाउने अवस्था एउटा सबभन्दा पहिला बुझ्नु पर्यो। अवस्था कस्तो अवस्थामा निवृत्त भरण पाइन्छ यो कुरा बुझ्नु पर्यो। स्थायी नियुक्ति भएर कम्तीमा 20 वर्ष नोकरी पुरा गरेको शिक्षकलाई मात्रै निवृत्त भरण दिन्छ हैन। 20 वर्ष स्थायी नोकरी पुरा है, 20 वर्ष सेवा गरेपछि मात्रै निवृत्त भरण पाइने रहेछ। यो कुरा बुझ्नुपर्छ। कति पाइन्छ रकम निवृत्त भरण हैन? 20 वर्ष नपाइकन निवृत्त भरण पाइँदैन, पेन्सन नपाइँदैन। यो भनेको पेन्सन हो। यसको निवृत्त भरण रकम भनेको कति आउँछ त भनेर हिसाब गरियो भने जम्मा नोकरी वर्ष कति वर्ष तपाईले काम गर्नुभएको हो इन्टु आखिरी महिनाको तलब भनेको अन्तिम महिनाको तलब है। अन्तिम महिनाको तलबलाई आखिरी महिनाको तलब भनेर भनिन्छ। आखिरी भर्खरकै हैन, अन्तिमको
लाई 50 ले भाग गर्दा जति आउँछ हैन, जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलबलाई 50 ले भाग गर्दा जति आउँछ त्यो रकम निवृत्त भरण भनेर पाइन्छ। निवृत्त भरण कति पाइन्छ? मासिक रूपमा पाइन्छ। यो निवृत्त भरण जहिले पनि पेन्सन पट्टा पाकेपछि के हुन्छ? मासिक रूपमा पाइन्छ। त्यही भएर यसलाई मासिक निवृत्त भरण भन्ने गर्ने हाम्रो चलन छ। मासिक निवृत्त भरण भन्ने चलन रहेको छ। मासिक निवृत्त भरण पेन्सन यसरी पाइन्छ। तर यो हिसाब गर्दाखेरि पनि कुनै शिक्षकको हैन समान पदको बहालवाला शिक्षकको, बहालवाला भनेको कार्यरत शिक्षकको, तर बहालवाला शिक्षकको सुरु तलब भनेको भर्खरै सुरु गरेको शिक्षकको सुरु तलबको भन्दा बढी र आधा भन्दा कम अङ्क हुनु हुँदैन है। यो सुरु तलब अथवा सुरु अङ्क भनेर भनिन्छ। त्यो सुरु अङ्क भन्दा आधा भन्दा कम हैन, आधा भन्दा कम र त्यो भन्दा बढी हुने छैन भनेर लेखेको छ है। सुरु तलबको आधा भन्दा कम भनेको अहिले म बुझाउँछु साथीहरूलाई एउटा हिसाब गरेर। आधा भन्दा कम र सुरु स्केल भन्दा बढी हुने छैन। हिसाब गर्दा बढी हुने छैन भनेको जस्तै मानौ यो भनेको के हो? त्यो सुरुको स्केल भनेको बहालवाला शिक्षकको थर्ड भर्खरै सुरु गरेको शिक्षकको सुरु तलब भन्दा बढी रकम चाहिँ उसलाई पेन्सन बापत दिन हुँदैन भनेर भनेको। जस्तै कुनै शिक्षकको छोड्ने बेलामा तलब 50,000 रहेछ, 50,000 रहेछ, उसले 20 वर्ष काम गरेको रहेछ, 20 वर्ष काम गरेको रहेछ। ल मानौ निवृत्त भरण निकाल्न पर्यो भने जम्मा नोकरी वर्ष 20 वर्ष इन्टु आखिरी महिनाको तलब 50,000 अपन 50 ले भाग 50 कति भयो? 20,000 भयो नि। 20,000 भयो भएन? 20,000 भयो। 50 काट्यो के हैन, 1,000 इन्टु 20,000, 20,000 हाम्रो आयो रकम। यो 20,000 रकम आयो। अब यति पाउने कि नपाउने उसले? तर सुरुमा इन्ट्री गर्ने शिक्षकले त्यही पदको सुरुमा इन्ट्री गर्ने शिक्षकको सुरु स्केल चाहिँ अब यो त ग्रेड श्रेड सबै थपेर 50,000 भयो त। सुरु स्केल त त्यत्रो धेरै हुँदैन। सुरु स्केल मानौ 25,000 रहेछ, 50,000 भएपछि त सुरु स्केल मानौ 45,000 रहेछ। 45,000 25,000 त धेरै थोरै भयो, सुरु स्केल त अलि धेरै नै हुन्छ हैन। 45,000 रहेछ। ल 45,000 को आधा कति हुन्छ? 45,000 को आधा 22,500 हुन्छ। हो, अब 22,500 भन्दा उसलाई कम दिन हुँदैन के, उसलाई 20,000 दिन हुँदैन। यो अब बहालवाला शिक्षकको भर्खरैको इन्ट्री गरेको शिक्षकको 45,000 छ, 45,000 भन्दा बढी पनि उसलाई दिनु हुँदैन र 45 को आधा पनि नपाउने गरी के पेन्सन खानु भनेर भने जस्तै हैन, आधा भन्दा कम हुनु हुँदैन। त्यही भएर यसलाई उसलाई कति दिनुपर्छ? 22,500 चाहिँ कम्तीमा दिनुपर्छ। किन भन्दा आधा भन्दा कम दिन नहुने केसले। यही बहालवाला शिक्षकको सुरु तलबको आधा भन्दा कम हुन हुँदैन र सुरु स्केल भन्दा बढी हुनु हुँदैन। त्यसको मतलब सुरु स्केल यदि 45,000 रहेछ भने 45 को आधा पनि हुनु हुँदैन, आधा भन्दा कम पनि हुनु हुँदैन र 45 भन्दा धेरै पनि हुनु हुँदैन। त्यही भएर उसको स्केल चाहिँ हिसाब गर्दा यति आए तापनि उसको निवृत्त भरण कति हुन्छ? मासिक रूपमा 22,500 का दरले हुन्छ। यसरी हुँदो रहेछ निवृत्त भरण भनेको। कुरो बुझ्नुभयो? ल 20 वर्ष स्थायी सेवा पुरा गरे पश्चात हैन, 20 वर्ष स्थायी सेवा पुरा गरे पश्चात मासिक रूपमा निवृत्त भरण पाइने रहेछ।
मासिक रूपमा निवृत्त भरण पाइने रहेछ। त्यो मासिक निवृत्त भरण कसरी हिसाब गर्ने रहेछ? जम्मा नोकरी वर्षलाई आखिरी महिनाको हैन आखिरी महिनाको तलबले, त्यो फेरि जम्मा नोकरी वर्ष भनेको तलब के अरे असाधारण बिदामा बसेको, बेतलबी बिदामा बसेको हैन, जहाँ तलब नआउने गरी बिचमा सेवा टुटेको छ भने त्यस्तो अवस्थाको हिसाब गरिँदैन, त्यस्तो अवस्थाको सेवा अवधि गणना गरिँदैन। त्यस्तो अवधि कहिलेकाहीँ यस्तो अवधिको सन्दर्भमा गणना गर्ने सम्बन्धमा दुविधा भयो भने एउटा समितिको व्यवस्था छ, नोकरी अवधि निर्धारण सिफारिस समिति भन्ने व्यवस्था छ है त। यस्तो अवधिको सन्दर्भमा दुविधा भयो, नोकरी अवधि निर्धारण गर्दा दुविधा भएको अवस्थामा नोकरी अवधि निर्धारण समिति रहेको छ। नोकरी अवधि निर्धारण सिफारिस समिति रहेको छ। यसले किताबखानालाई सिफारिस गर्छ। नोकरी अवधि निर्धारण सिफारिस समिति है त। नोकरी अवधि निर्धारण समिति भनेको के त? दुविधा भयो कहिलेकाहीँ, यो हिसाब गर्दा गडबड भयो हैन, गणना गर्ने सन्दर्भमा गडबड भयो भने एउटा समिति बन्छ। त्यसले चाहिँ के गर्छ त भन्दा राष्ट्रिय किताबखाना शिक्षकलाई सिफारिस गर्छ। यसलाई कसलाई सिफारिस गर्नलाई त भन्दा राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षकलाई सेवा सुविधा दिने त यसले अड्डाले हो, त्यही भएर शिक्षकलाई सिफारिस गर्न, राष्ट्रिय किताबखाना शिक्षकलाई सिफारिस गर्न कहाँ बन्छ यस्तो समिति भन्दा जिल्ला स्तरमा बन्छ। जिल्ला स्तरमा एउटा समितिको व्यवस्था रहेको छ। जिल्ला स्तरमा नोकरी अवधि, नामै नोकरी अवधि 3 शब्दले बनेको छ नोकरी, त्यही भएर 3 सदस्य हुन्छ। यसको अध्यक्ष जे को हुन्छन्, यसको संयोजक अध्यक्ष जे भने पनि भयो हैन, अध्यक्ष शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुन्छन्। अध्यक्ष चाहिँ को हुन्छन्? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छन्। शिक्षा विकास सिबिसैस प्रमुख भनेर सम्झिनुहोस् न, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ के भनिरहेछन्? जिल्ला स्तरमा बन्ने नोकरी अवधि निर्धारण सिफारिस समितिको अध्यक्ष हुन्छन्। अनि जिल्ला प्रशासन कार्यालयको एकजना अधिकृत हुन्छन् र विद्यालयको जुन विद्यालयको शिक्षकको त्यस्तो नोकरी अवधि निर्धारण गर्नु परेको हो त्यही विद्यालयको सम्बन्धित विद्यालयको प्रधानाध्यापक के हुन्छन्? सदस्य रहने गरी एउटा समिति हुन्छ। 3 सदस्य, 3 सदस्य समिति भनेर जान्नु होला है त। नोकरी नामै काफी छ, नोकरी 3 सदस्य। जस्तै अब वृत्ति सिफारिस भन्यो भने, वृत्ति सिफारिस भन्यो भने साथीहरू, वृत्ति सिफारिस भन्यो भने 1 2 3 4 5 6 6 सदस्य हुन्छ वृत्ति सिफारिस चाहिँ। नोकरी भन्यो भने नोकरी 3 सदस्य है त। यसरी याद गर्न सकिन्छ। यो चाहिँ स्वयं व्यक्तिले पाउने निवृत्त भरण सम्बन्धी व्यवस्था भयो। अब अर्को व्यवस्था छ पारिवारिक निवृत्त भरण। कसले पाउँछन्? परिवारले। पारिवारिक निवृत्ति भरण सम्बन्धी व्यवस्था है त। पारिवारिक निवृत्त भरण भन्छन्। पारिवारिक निवृत्त भरण कुरो कानी बुझिरहनु भएको छ नि? के छ जिन्दगानीमा लेख्नु त? बुझिरहनु भएको छ नि? ल, पारिवारिक निवृत्त भरण भनेको के हो? परिवारले पाउने हैन, परिवारले पाउने। कसले पाउने? एका घरको व्यक्तिले पाउने हैन, इच्छाएको भए इच्छाएको व्यक्तिले पाउने हैन, इच्छाएको नभएमा पनि एका घर नजिकको हकवालाले पाउने हो पारिवारिक निवृत्त भरण है त। ल, पारिवारिक निवृत्त भरण सम्बन्धी व्यवस्था छ। कति समय पाउने? कसले पाउने? सबभन्दा पहिला त कसले पाउने? पारिवारिक निवृत्त भरण कस्तो अवस्थामा पाउने, कसले पाउने, त्यो कुरा बुझ्नुपर्छ हैन। अब मृत्यु भयो, कस्तो अवस्थामा पाउने त? अब त्यो मान्छे बाँचिरहँदा त उसले पाउने भइहाल्यो। यो चाहिँ कस्तो अवस्थामा पाउने भने त कुनै शिक्षकको नोकरीमा कार्यरत छँदै वा बहाल छँदै वा निवृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा पाउने हो।
है कस्तो अवस्थामा पाउने र कसले पाउने त्यो दुईटा कुरा सम्झनुपर्छ साथीहरूले हैन इच्छाएको भए इच्छाएको व्यक्तिले पाउने इच्छाएको व्यक्तिले पाउने हो कसलाई इच्छाएको छ इच्छाएको व्यक्तिले पाउने इच्छाएको व्यक्तिले हैन इच्छाएको व्यक्तिले पाउने हो व्यक्तिले पाउने यदि इच्छाएको व्यक्तिको पनि मृत्यु भइसकेको रहेछ न इच्छाएको रहेनछ भने एका घरको हकवालाले पाउने अर्को कुरा कस्तो अवस्थामा पाउने कस्तो अवस्था कस्तो कुनै शिक्षकको बहालमा छँदै कार्यरत छँदै वा निवृत्त भरण पाउन थालेको निवृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा कसले पाउने इच्छाएको व्यक्तिले पाउने वा एका घरको हकवालाले पाउने कस्तो अवस्थामा पाउने बहालमा छँदै वा निवृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै त्यो शिक्षक मृत्यु भयो भने पाउने 7 वर्ष भएपछि पाउने कि नपाउने यस्तो निवृत्त भरण चाहिँ पारिवारिक निवृत्त भरण चाहिँ 7 वर्ष पुगेपछि पाइदैन है 7 वर्ष पुगेपछि निवृत्ति भरण पाइदैन है यो चाहिँ कसले पाउने रहेछ परिवारले पाउने 7 वर्षसम्म कति पाउने त भन्दा यस्तो रकम चाहिँ निवृत्त भरण पाइरहेको रकम जति छ त्यति नै पाउने है जति रकम छ त्यति रकमै पाउने हो है त ल कति पाउने पूरा पाउने पूरा रकमको मतलब के हुन्छ त्यो जुन मृत्यु हुने शिक्षकले जति पेन्सन पाइरहेको थियो त्यति नै बराबर पाउने भनेको तर 7 वर्षपछि नपाइने पारिवारिक निवृत्त भरण 7 वर्षपछि नपाउने अब तरले बिगार्छ हाम्रो तरले त बिगार्छ अब पति वा पत्नी भएमा चाहिँ 7 वर्षपछि पनि के गर्ने त भन्दा आधा रकम पाउने तर यो चाहिँ परिवारले इच्छाएको व्यक्तिले एका घरको हकवालाले अरू छ भने त सकिहाल्यो तर विधुर पति वा विधुवा पत्नीले हेर्नुस् है त पति वा पत्नीले चाहिँ 7 वर्षसम्म पूरा रकम पाउने 7 वर्षसम्म पूरा रकमको मतलब हुन्छ निवृत्त भरण बापत जति रकम हिसाब गर्दा आउँछ त्यति नै रकम 7 वर्षपछि आधा रकम कहिलेसम्म पाउने सधैँभरि आजीवन पाउने जीवनभरि पाउने तर दोहोरो रकम नपाउने है त दोहोरो रकम चाहिँ नपाउने यस्तो कुरा बुझ्नु पर्यो ल बहालमा छँदै वा निवृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्षसम्म पूरा रकम पाउने र 7 वर्षपछि आधा रकम पाउने यो कुराकानी साथीहरूले बुझ्नु पर्यो आधा रकम पाउने अब त्यस्तो अवस्थामा पति वा पत्नी रहेछन् भने अब म साथीहरूलाई भन्छु जस्तै कुनै शिक्षक 2080 मा अवकाश हुनुभयो मानौ
कुनै शिक्षक 2080 मा अवकाश हुनुभयो, उहाँको 2085 सालमा गएर मृत्यु भयो, मानौ मृत्यु भयो, उहाँको पति पत्नी छैनन् भने अब 7 वर्ष नपुग्न कति बाँकी छ भन्दा अब बाँकी छ 2 वर्ष। 2 वर्ष चाहिँ परिवारले पाउँछन्, 2 वर्ष चाहिँ परिवारले पाउँछन्। अब पति पत्नी छन् भने, यदि पति पत्नी छन् भने, पति वा पत्नी हैन, शिक्षकको त कि पति हुन्छन् कि पत्नी हुन्छन्, यदि शिक्षकको पति पत्नी छन् भने चाहिँ 2 वर्षसम्म पुरा रकम जति उसले निवृत्तिभरण पाइरहेको छ त्यति पेन्सनवाला, पछि अब 2 वर्ष पछि चाहिँ आजीवन चाहिँ पति पत्नी छन् भने त्यस्तो अवस्थामा आधा रकम, आधा 7 वर्ष कटेपछि चाहिँ आधा रकम जीवनभरि पाउँछन्, जीवनभरि पाउँछन्। पति वा पत्नीले चाहिँ जीवनभरि पाउने रहेछ, 7 वर्षसम्म पुरा, 7 वर्ष कटेपछि आधा। परिवारको हकमा चाहिँ 7 वर्षसम्म मात्रै पाइने रहेछ, सकिहाल्यो। परिवारको हकमा चाहिँ 7 वर्षसम्म मात्रै पाउने है त। ल, एउटा व्यवस्था छ आजीवन पारिवारिक वृत्ति भन्ने व्यवस्था। कस्तो वृत्ति भनेको? आजीवन पारिवारिक वृत्ति भनेको आजीवन पारिवारिक वृत्ति भन्नुस्। आजीवन पारिवारिक वृत्ति कस्तो हो यो आजीवन पारिवारिक वृत्ति? आजीवन भनेको त जीवनभरि हो हैन, जीवनभरि हो। अब यो चाहिँ छुट्टै व्यवस्था हो। यो चाहिँ कस्तो भने विद्यालयको कामको सिलसिलामा कहिलेकाहीँ काजमा खटेर गइन्छ नि, गइन्छ कि गइदैन? गइन्छ। हो, त्यस्तो काजमा खटी गएको अवस्थामा दुर्घटनामा परि मृत्यु भयो अथवा त्यसकै कारणबाट पछि घाउ नहुँदै के अरे निको नहुँदै फेरि मृत्यु भयो हैन, निको नहुँदै पछि मृत्यु हुन नि सक्छ। त्यस्तो अवस्थामा चाहिँ निजको विधुर पति वा विधवा पत्नीलाई न्यूनतम 20 वर्ष हिसाब गरेर 20 वर्षमा उसको निवृत्तिभरण कति आउँथ्यो त्यसको ठ्याक्क आधा 50% ले हुन आउने रकम जीवनभरि आजीवन पारिवारिक वृत्ति भनेर दिन्छ। यस्तो चाहिँ यो अवस्था के हो त भन्दा यो पाउने अवस्था आजीवन पारिवारिक वृत्ति पाउने अवस्था कस्तो हो भन्यो भने विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षकको विद्यालयको कामको सिलसिलामा, हेर्नुस् है अरु अवस्थामा होइन नि, कामको सिलसिलामा खटी गएको अवस्थामा दुर्घटनामा परि मृत्यु भएमा वा सोही कारणबाट, त्यही दुर्घटनाकै कारणबाट पछि निको नहुँदै मृत्यु भएमा, घाउ निको नहुँदै मृत्यु भएमा त्यो कसलाई मात्रै दिने हो? विधुर पति वा विधवा पत्नीलाई दिने। कसलाई दिने यो अवस्थामा? कसलाई दिने? विधुर पति वा विधवा पत्नीलाई दिने। कसलाई? अरूलाई होइन। विधुर पति वा विधवा पत्नी हैन, उनलाई दिने। कति दिने साथीहरू? कति दिने? न्यूनतम निवृत्तिभरण भनेको 20 वर्ष हिसाब गरेर जति आउनु पर्ने हो त्यति, 20 वर्ष न्यूनतम 20 वर्ष उसले सेवा अवधि पुरा गरेको भए यति पेन्सन खान्थ्यो भनेर न्यूनतम निवृत्तिभरणको 50% ले हुन आउने रकम। % गणना गर्दा जति हुन्छ त्यति रकम
आजीवन दिने, कति समय दिने, कति समय दिने भनेर सोध्यो भने जीवनभरि, आजीवन, ल आजीवन सधैँभरि दिने रहेछ है, सधैँभरि दिने, आजीवन पति वा पत्नीलाई मात्रै दिने। कस्तो अवस्थामा दिने? विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षक दुर्घटनामा परि मृत्यु भएमा वा सोही कारणबाट दुर्घटनामा परि मृत्यु के अरे सोही कारणबाट पछि निको नहुँदै मृत्यु भएमा यस्तो अवस्थामा दिने रहेछ। त्यसलाई भन्छन् पारिवारिक निवृत्त भरण है त। ल अब तलब बढ्दा निवृत्त भरणमा पनि वृद्धि हुन्छ कि हुँदैन? निवृत्ति भरणमा वृद्धि भनेर लेख्नुहोस् हैन। शिक्षकको तलब बढ्दा निवृत्त भरण पेन्सनवाला शिक्षकको चाहिँ तलब बढ्छ कि बढ्दैन? ल लेख्नुहोस् त। बढ्छ कि बढ्दैन होला साथीहरू? बढ्छ कि बढ्दैन होला? बढ्छ। तर जति बढेको छ नि त्यति नै रकम चाहिँ बढ्दैन, 2/3 मात्रै बढ्छ। अरूको जति बढ्छ त्यसको 2/3 मात्रै बढ्छ। 2/3 भनेको के? अरूको बहालवाला शिक्षकको तलब वृद्धि हुँदा जति बढेको छ त्यसको 2/3 भनेको। तलब बढ्दा, अरूको तलब बढ्दा निवृत्त भरण अथवा पेन्सन खाइरहेको शिक्षकको तलब बढ्छ कि बढ्दैन भन्नु खोजेको? बहालवाला शिक्षकको, कार्यरत शिक्षकलाई बहालवाला शिक्षक भनेको। बहालवाला शिक्षकको वृद्धि भएको तलबको 2/3 रकम कति हैन? वृद्धि भएको रकमको 2/3 रकम 2/3 रकम चाहिँ के हुन्छ? निवृत्त भरणमा वृद्धि हुन्छ। जस्तै कुनै शिक्षकको तलब 3000 ले बढ्यो, 3000 ले बढ्यो हैन। जस्तै मानौँ कुनै शिक्षकको तलब 3000 ले बढ्यो, खाइपाइ आएको भने 3000 को अब पेन्सनवाला शिक्षकको चाहिँ कति बढ्छ भन्दा 3000 × 2/3 यो भने त नि उसको चाहिँ 2000 मात्रै बढ्छ। पेन्सनवाला शिक्षकको चाहिँ 2000 मात्रै बढ्छ, बहालवाला शिक्षकको चाहिँ 3000 तलब बढ्छ। यसलाई भन्छन् निवृत्त भरणमा वृद्धि। निवृत्त भरणमा वृद्धि भनेर भन्छन्। निवृत्त भरणमा तलब वृद्धि कति हुन्छ त? निवृत्त भरण कति बढ्छ त भन्न खोजेको हो। निवृत्त शिक्षकको चाहिँ फेरि बहालवाला शिक्षकको त 3000 बढिहाल्यो नि हैन। यसरी बुझ्नु पर्यो है। अब अर्को छ उपदान सम्बन्धी व्यवस्था। उपदान भनेको के हो साथीहरू? निवृत्त भरण नहुने अवस्थामा मात्रै उपदान हुने हो। त्यतिकै अवस्थामा निवृत्त भरण हुँदैन। के अरे निवृत्त भरण उपदान त्यतिकै अवस्थामा नहुने होइन है। यो चाहिँ के हो त भन्दा निवृत्त भरण नहुने अवस्थामा, निवृत्त भरण नपाउने अवस्थामा भनौँ न, निवृत्त भरण नपाउने अवस्थामा, त्यो भनेको 20 वर्ष नपुगेको भन्नु खोज्यो है। निवृत्त भरण नपाउने अवस्था भनेको 20 वर्ष नपुगेको, 20 वर्ष स्थायी सेवा नपुगेको हैन त? स्थायी सेवा नपुगेको। अब फेरि 5 वर्ष नकटिकन पनि उपदान पाइँदैन है। 5 वर्ष नकटिकन पनि उपदान पाइँदैन। 5 वर्ष वा सोभन्दा बढी नोकरी गरेको हुनुपर्छ। 5 वर्ष वा सोभन्दा बढी अवधि नोकरी गरेको 5 वर्षभन्दा बढी नोकरी गरेको, 20 वर्ष नपुगेको, यस्तो अवस्थामा उपदान पाइन्छ। उपदान भनेको चाहिँ कि उपदान पाइन्छ कि निवृत्त भरण पाइन्छ? दुईटा मध्ये एउटा पाइन्छ भनेर बुझ्नु पर्यो साथीहरूले। अब कसरी हिसाब गरिन्छ त? अब जस्तो 5 वर्ष कटेपछि शिक्षकले राजीनामा दिन सक्छ, अवकाश कहिलेकाहीँ चाहिँ गल्ती गर्यो भने जाहिर जान पनि सक्छ हैन? सक्छ सक्दैन? सक्छ नि। त्यस्तो अवस्थामा शिक्षकलाई
कति वर्ष उसले नोकरी गरेको छ त्यही अनुसार हिसाब गरेर पैसा दिइन्छ, त्यसलाई भन्छन् उपदान। जस्तो यो उपदान कति रकम पाइन्छ भनेर उपदान रकम पाउने चाहिँ एउटा आधार रहेको छ। उपदान रकम कसरी पाइन्छ भन्ने चाहिँ एउटा आधार छ, एउटा आधार। त्यो चाहिँ काम गरे, कति वर्ष तपाईले काम गर्नुभएको छ त्यसैका आधारमा उपदान पाउने हो। यसलाई चाहिँ नोकरी अवधि, कति वर्ष काम गरेको छ भन्ने कुरा र उपदान रकम भनेर यसरी हामीले हेर्न सक्छौँ, यसरी हेर्न सक्छौँ। अब 5 वर्षदेखि 10 वर्षसम्म काम गरेको शिक्षक छ भने त्यस्तो बेला चाहिँ प्रत्येक वर्षको जति वर्ष तपाईले काम गर्नुभएको छ त्यो प्रत्येक वर्षको आधा महिनाको रकम पाउनुहुन्छ। प्रत्येक वर्षको 5 वर्षदेखि 10 वर्षसम्म काम गरेको छ भने प्रत्येक वर्षको जति वर्ष काम गरेको छ प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, आधा महिनाको तलबले हिसाब गर्ने कति वर्ष काम गरेको छ त्यति इन्टु आधा महिनाको तलब। कुरो बुझ्नुहोस् है, जति वर्ष काम गरेको छ, जस्तै 7 वर्ष काम गर्यो, अन्तिमको तलबको आधा इन्टु 7 वर्ष यसरी हिसाब गरिन्छ। त्यसलाई उपदान भन्छ। एकमुष्ट रकम लिने बाहिरिने त्यस्तो रकमलाई के भनिन्छ, के भनिदो रहेछ साथीहरू? उपदान भनिदो रहेछ। अर्को हुन्छ 10 वर्षदेखि 15 वर्षसम्म काम गरेको। 10 वर्षदेखि 15 वर्षसम्म काम गरेको छ भने यही प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, 1 महिनाको तलब। जस्तै मानौ कुनै शिक्षकले 12 वर्ष काम गरेर छोड्नुभयो, 12 वर्ष काम गर्नुभयो, कहीँ विदेश जानुभयो अथवा कोरिया जानुभयो अथवा कहीँ जानुभयो, मानौ न कहीँ जानुभयो अथवा छोडिदिनु भयो, अथवा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी अयोग्य नठहरिने गरी सेवाबाट हटाइयो, त्यस्तो अवस्थामा पनि उपदान पाइन्छ। यस्तो अवस्थामा 12 वर्ष काम गरेको छ, उसको छोड्ने बेलाको तलब त्यो आखिरी महिना भनेको चाहिँ अन्तिमको महिना छोड्ने बेलामा तलब 50,000 थियो भने उसको 12 वर्ष काम गरेको शिक्षकको 6 लाख रुपियाँ हुन्छ। 6 लाख रुपियाँ लिने, गोजीमा हाल्ने, हिँड्ने, त्यस्तो अवस्थालाई उपदान भनेर भन्न सकिन्छ। ल अब 15 वर्ष कटेको तर 20 वर्ष नपुगेको, 20 वर्ष कटेपछि त पेन्सन पाइहाल्यो साथीहरू हैन। 15 वर्षभन्दा बढी 20 वर्ष नपुगेको, 20 वर्ष पुरा नभएसम्म, पुरा भएपछि त पेन्सन पाइहाल्यो नि, पुरा नभएसम्म यस्तो अवस्थामा चाहिँ प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब, 1.5 भनेको 1 आधा है, आखिरी 1.5 महिनाको तलब, 1.5 महिनाको तलबले हिसाब गरेर एकमुष्ट रूपमा पाउने रकमलाई के भनिन्छ? उपदान भनिन्छ। कुरो बुझ्नुहोस्, उपदान भनेको के रहेछ? उपदान भनेको चाहिँ आधा महिनाको तलब पाइदो रहेछ प्रत्येक वर्षको हैन। जति वर्ष काम गरेको छ त्यति नै वर्ष हैन। तर बर्खास्त अरे बेला पाइदैन, बर्खास्त बेला पाइदैन नि। फेरि म अस्थायीमा राहतमा कार्यरत हो, मैले पाउँछु कि पाउँदिन भन्नु होला। अस्थायीमा काम गरे पाइँदैन यो उपदान भन्ने कुरा। यदि बर्खास्त गरेको छ भने पाइँदैन हैन। 3 पुस्ते हाँटेर जाहिर खाएको छ भने पाइँदैन साथीहरू। यो व्यवस्था रहेको छ है त। यसलाई भन्छन् उपदान। उपदान र निवृत्तिभरण एकैचोटि पाइँदैन फेरि है। ल त्यो चाहिँ कसले पाउने हो? स्थायी शिक्षकले मात्रै पाउने हो। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाए मात्रै पाउने हो। बर्खास्त गरेमा
पाइँदैन। बर्खास्त गर्ने आधारहरू 3टा छ नि, एउटा भ्रष्टाचार गरेमा हैन, भ्रष्टाचार गरेमा, डिबिपिआर लिएमा वा भरेमा हैन, अनि नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा। 3टा अवस्थामा शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ है त। ल अब यस्तो उपदान सम्बन्धी व्यवस्था भयो। अर्को व्यवस्था छ साथीहरु, उपचार खर्च। उपचार खर्च, ल उपचार खर्च। उपचार खर्च भनेको के हो? यो रकम पाइन्छ कि पाइँदैन? पाइन्छ। अनि बिरामी नभए पनि उपचार खर्च पाइने हो कि होइन? हो। बिरामी नभए पनि उपचार खर्च पाइन्छ। खाइपाइ आएको तलबको अन्तिममा हैन, छाड्ने बेलामा पाइन्छ रहेछ। त्यो कुरा बुझ्नु पर्छ। यो कति बापत पाइन्छ त भन्दा यो 3टाको केस छ। एउटा माध्यमिक शिक्षकको हकमा 12 महिनाको तलब, 12 महिनाको तलब बराबरको रकम उपचार खर्च बापत पाइन्छ। निम्न माध्यमिक शिक्षकको हकमा 18 महिना बराबरको 18 महिना बराबरको तलब रकम उपचार खर्च बापत पाइन्छ भने प्राथमिक तहको शिक्षकको हकमा 21 महिना बराबरको 21 महिना बराबरको तलब रकम 21 महिना बराबरको तलब रकम हो। 21 महिना बराबरको तलब रकम उपचार खर्च बापत पाइन्छ। यही हो। ल माध्यमिक शिक्षकको हकमा 12 महिना बराबरको तलब रकम पाइन्छ। निम्न माध्यमिक शिक्षकको हकमा 18 महिना बराबरको तलब रकम पाइन्छ भने प्राथमिक शिक्षकको हकमा 21 महिना बराबरको तलब रकम पाइन्छ। यदि प्राथमिक शिक्षक ऊ चाहिँ निम्न माध्यमिक शिक्षक बराबर तलब खाने भएछ भने त्यस्तो अवस्थामा उसको निम्न माध्यमिक बराबर पाइन्छ फेरि हैन। उसको तलब निम्न माध्यमिक बराबरको शिक्षकको बराबर छ भने उसले निम्न माध्यमिक बराबर पाउँछ है। अब 20 वर्षभन्दा कम अवधि पुगेको शिक्षकको कसरी हुन्छ त? 10 वर्षमै छोड्यो भने कसरी हुन्छ त भन्दा 20 वर्षको अवधि उसले सेवा गरेको मानेर हिसाब गरेर अङ्क दिन्छ है। उपचार खर्च 20 वर्षभन्दा कम अवधि पुरा गरे चाहिँ उपचार पाइन्छ कि पाइँदैन? पाइन्छ। 20 वर्षभन्दा कम सेवा गरेका शिक्षकको हकमा के गर्ने रहेछ? 20 वर्षभन्दा कम सेवा गरेका शिक्षकको हकमा 20 वर्ष हैन, सेवा अवधि 20 वर्ष मानि टोटल सेवा अवधि 20 वर्ष मानेर दामासाहीले दिने के। अब 10 वर्ष काम गरेको छ भने 10 वर्षको रकम मात्रै पायो, उसले आधार रकम मात्रै पायो हैन। पुरा सेवा अवधि चाहिँ 20 वर्ष मान्नु पर्यो। पुरा सेवा अवधि 20 वर्ष। जस्तै मानौ 10 वर्ष काम गरेको रहेछ, कुनै शिक्षकले 10 वर्ष काम गरेर छोड्नुभयो भने उपचार खर्च चाहिँ कति पाइयो? प्राथमिक तहको भयो भने 10.5 महिनाको पाइयो, निम्न माध्यमिक तह भयो भने 9 महिनाको पाइयो, माध्यमिक शिक्षक छ भने 6 महिना बराबरको तलब रकम उपचार खर्च बापत पाइयो। त्यसलाई चाहिँ के भन्छन् भने जम्मा नोकरी अवधि 20 वर्षमा उसले जति वर्ष काम गरेको छ त्यति वर्षको रकमको हिसाबले पाइन्छ। ल अब उपचार खर्चमा थप रकम। उपचार खर्चमा थप रकम भनेको के हो भन्नु होला साथीहरुले। त्यो चाहिँ धेरै अवधि काम गरेपछि ब्याज सहित पाउनु पर्यो नि हैन। हो, त्यस्तोलाई उपचार खर्चमा थप रकम भन्छन्। 20 वर्ष काम गर्यो भने उसको 10% रकम अझै बढ्छ हैन। 25 वर्ष काम गरेको छ भने उसको के हुन्छ? 15% रकम बढ्छ। त्यो भन्दा पनि बढी काम गर्यो भने उपचार खर्चमा थप रकम हुन्छ। 20 वर्ष काम गर्यो भने एउटा,
25 वर्ष काम गरेको छ भने एउटा, 25 वर्षभन्दा बढी काम गरेको छ भने त्यही अनुपातमा के हुन्छ, थप रकम पाइन्छ, उपचार खर्चमा बढ्छ, वृद्धि हुन्छ भनेर भन्नु होला हैन, वृद्धि हुन्छ। जस्तै के गरिन्छ त, अब 20 वर्षमा काम गरेको छ उसको 10% रकम थप हुन्छ, यहाँ जति छ त्यसको 10% रकम बढ्छ, 20 वर्ष काम गरेको छ। अर्को 25 वर्ष काम गरेको छ भने 15% रकम बढ्छ, 15% भने 25 वर्षभन्दा बढी काम गरेको छ भने 20% रकम थप हुन्छ। उपचार खर्चमा थप रकम भन्छन्, यसलाई के भन्छन्, उपचार खर्चमा थप रकम भनेर भन्छन्। है त, उपचार खर्चमा थप रकम भन्दो रहेछन्। ल एउटा कुरा छ बेपत्ता शिक्षकको सेवा सुविधा भन्ने सन्दर्भमा, बेपत्ता शिक्षकको सेवा सुविधा भन्ने सन्दर्भमा छ। बेपत्ता शिक्षकको सेवा सुविधा, कुनै शिक्षक हुन सक्छन् साथीहरू मरे बाँचेको पत्ता नलाग्ने हैन, कुनै शिक्षक हरायो, बेपत्ता भयो, 2 वर्षसम्म मरे बाँचेको पत्ता लागेन भने है, यो चाहिँ के हो भने 2 वर्षसम्म मरे बाँचेको पत्ता नलागेमा, मरे वा बाँचेको पत्ता नलागेमा 2 वर्षसम्म मरे बाँचेको पत्ता लागेको छैन भने त्यस्तो शिक्षकको हकमा के गरिन्छ, इच्छाएको छ भने इच्छाएको व्यक्तिलाई, इच्छाएको पनि छैन भने नजिकको हकवालालाई निवृत्त भरण वा उपदान के पाउने हो त्यस्तो रकम दिइन्छ है, त्यस्तो रकम दिइन्छ। कति वर्षसम्म भन्ने क्वेसन सोध्न सक्छ यहाँबाट, कति वर्षसम्म मरे बाँचेको पत्ता नलागेमा हैन, बेपत्ता भएको शिक्षकलाई शिक्षकको चाहिँ परिवारले हैन यस्तो सुविधा पाउँछन् भनेर भन्यो भने त्यस्तो सुविधा चाहिँ 2 वर्षसम्म मरे बाँचेको पत्ता लागेन भने सुविधा पाउँछन्। ल अर्को व्यवस्था छ एउटा साथीहरू, शैक्षिक वृत्ति र मासिक सन्तति वृत्ति भन्ने व्यवस्था छ हैन, शैक्षिक भत्ता र मासिक सन्तति वृत्ति भन्ने व्यवस्था छ। शैक्षिक भत्ता है एउटा व्यवस्था छ, शैक्षिक भत्ता भन्ने व्यवस्था छ, अर्को सन्तति वृत्ति भन्ने व्यवस्था छ। दुईटा व्यवस्था हो यो, सन्तति वृत्ति भन्ने व्यवस्था, सन्तति वृत्ति भन्ने दुईवटा व्यवस्था छ। एउटा शैक्षिक भत्ता, एउटा सन्तति वृत्ति है त। शैक्षिक भत्ता भनेको के हो र सन्तति वृत्ति भनेको के हो, यो कसलाई प्रदान गर्ने, कसलाई प्रदान गर्ने, एउटा कुरा बुझ्नुपर्छ, कसलाई प्रदान गर्ने, कसलाई प्रदान गर्ने, यो कस्तो अवस्थामा प्रदान गर्ने। अघि नै हामीले के भनेको थियो भने विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षकको मृत्यु भएमा हैन, विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षकको मृत्यु भएमा वा त्यसैको कारणबाट निको नहुँदै मृत्यु भएमा भनेको थियो नि हो, तिनीहरूका बच्चा बच्चीलाई दिने अथवा बालबालिकालाई दिने, 2 जना सन्ततिलाई दिने, 18 वर्ष नपुगेसम्म दिने, त्यस्तो अवस्थामा त्यस्तोलाई के भन्छ, शैक्षिक भत्ता र सन्तति वृत्ति भन्छ। दुईटै दिइन्छ। कसलाई प्रदान गर्ने, त्यो शिक्षकको सन्ततिलाई, 2 जना सन्ततिलाई हैन, विद्यालयको कामको सिलसिलामा, विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षक है, विद्यालयको कामको सिलसिलामा खटी गएको शिक्षक, कामको सिलसिलामा खटी गएको शिक्षक दुर्घटनामा परि मृत्यु भएमा वा सोही कारणबाट निको नहुँदै मृत्यु भएमा निजको
हैन निजको 2 जना सन्ततिलाई 2 सन्तति भनेको छोराछोरीलाई 2 सन्ततिलाई 18 वर्ष नपुगुन्जेल दिने 18 वर्ष नपुगुन्जेल है 18 वर्ष नपुगुन्जेल दिने दुईटा तरिकाको दिनु पर्यो एउटा शैक्षिक भत्ता हैन शैक्षिक भत्ता कति जनालाई दिने 2 जनालाई बराबर अर्को सन्तति वृत्ति दुईटा हुने भयो शैक्षिक भत्ता भनेको चाहिँ वर्षको एकपटक है यो चाहिँ मासिक रूपमा दिने महिनावारी दिने यस्तो व्यवस्था रहेको छ वर्षको एकपटक त्यही भएर शैक्षिक भत्ता भनिन्छ त्यो चाहिँ सन्तति वृत्ति हो सन्तति वृत्ति है अब 2 जनालाई कति कति दिइन्छ त त्यो कुरा साथीहरुले सम्झनु पर्छ यदि माध्यमिक शिक्षक छ भने हैन त्यो मृत्यु हुने शिक्षक चाहिँ माध्यमिक शिक्षक छ भने त्यस्तो शिक्षकको हकमा चाहिँ 900 रुपैयाँ अन्य अब निम्न माध्यमिक प्राथमिक हुन्छ नि त्यस्तो शिक्षकको हक छ भने निम्न माध्यमिक र प्राथमिक शिक्षकको हकमा चाहिँ कति रुपैयाँ 700 रुपैयाँ ल यो दुईवटा व्यवस्था साथीहरुले हेर्नु पर्यो त्यो चाहिँ वर्षको एकपटक दिने रहेछ अब यो भन्दा बाहेक पनि मासिक रूपमा मासिक सन्तति वृत्ति दिइन्छ त्यो मासिक सन्तति वृत्तिलाई के भनिन्छ भने यो पनि मासिक रूपमा दिने हो यो पनि दिने दुईटै दिने यदि माध्यमिक फर्स्ट क्लास टिचर मृत्यु भएको छ भने 8% माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको शिक्षक मृत्यु भएको छ भने 10% र अन्य शिक्षक छ भने 12%। यसको हकमा पनि माध्यमिक तहको शिक्षक माध्यमिक प्रथम शिक्षक छ भने त्यसको चाहिँ तलबको स्केल दिने हो तलबको सुरु स्केलको प्रतिशत तलबको सुरु स्केलको प्रतिशत दिने सुरु स्केलको प्रतिशत जस्तै माध्यमिक प्रथम शिक्षक छन् भने सुरु स्केलको 8% दिनु पर्यो त्यसैगरी माध्यमिक द्वितीय र तृतीय शिक्षक छन् भने त्यस्तो अवस्थामा 10% दिनु पर्यो र अन्य शिक्षकहरूको मृत्यु भएको छ भने 12% दिनु पर्यो प्रत्येक सन्ततिलाई 2 जना सन्ततिलाई 18 वर्ष नपुगुन्जेलसम्म दिने है 18 वर्ष नपुगुन्जेलसम्म दिने 18 वर्ष नपुगुन्जेलसम्म दिने त्यस्ता अवस्थामा के भन्छ सन्तति वृत्ति भनेर भन्छ 8% 10% र 12% यो चाहिँ सुरु तलबको हैन सुरु स्केलको केही प्रतिशत तलबको सुरु स्केलको प्रतिशतका दरले हिसाब गरेर दिने सुरु तलब जति हुन्छ त्यसको प्रतिशतका दरले हिसाब गरेर दिने र यस्तो वृत्ति सिफारिस गर्नका लागि एउटा समितिको व्यवस्था छ त्यस्तो विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भयो त्यस्तो परिवारलाई सन्ततिलाई कति वृत्ति दिने त भन्ने सन्दर्भमा एउटा वृत्ति सिफारिस समिति भन्ने छ वृत्ति सिफारिस समिति है त साथीहरु वृत्ति सिफारिस समिति भन्नुस् कस्तो समिति वृत्ति सिफारिस समिति अब यो 6 सदस्य हुन्छ वृत्ति सिफारिस समिति कति सदस्य हुन्छ भन्ने सन्दर्भमा कुराकानी भयो भने 6 सदस्य हुन्छ यो चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ नि यसको प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने हो प्रमुख जिल्ला अधिकारी यो समितिको के हुन्छन्
अध्यक्ष हुन्छन्। जहाँ प्रमुख जिल्ला अधिकारी हुन्छन् त्यहाँ सदस्य सचिव शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छन्। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छन्। सदस्य सचिव साथीहरूले के कुरा बुझ्नुपर्छ भने प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ यो सदस्य सचिव हुने यहाँ समितिहरू हेर्नु होला। एउटा कुरा टिप्नुहोस् त नोटमा। प्रमुख जिल्ला अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी अध्यक्ष र अध्यक्ष, प्रमुख जिल्ला अधिकारी अध्यक्ष र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव रहने समिति। सदस्य सचिव रहने समिति। ल भन्नुहोस् त कुन कुन समितिहरूमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव हुन्छन्? साथीहरूले यहाँ समितिहरू सम्झनुपर्छ। कुन कुन समितिमा चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव हुन्छन्? एउटा प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति। यो भर्खरै भनिहाल्यो वृत्ति सिफारिस समिति। वृत्ति सिफारिस समिति है। विद्यालय सम्पत्ति संरक्षण समिति, सम्पत्ति संरक्षण समिति हो। अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। ल हेर्नुस् त, यसरी याद गर्नुस् है। यो सबै समितिमा प्रमुख जिल्ला अधिकारी सिडिओ साहब चाहिँ अध्यक्ष हुने र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुने समिति हो। कुरो बुझ्नुभयो? कुरो के बुझ्नुभयो ल भन्नुहोस् त। कुरो के बुझ्नुभयो साथीहरूले? कुरो के बुझ्नुभयो? कुन कुन समितिमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव हुने रहेछ? प्रमाणपत्र छानबिन समितिमा, भर्खरै भनेको वृत्ति सिफारिस समितिमा, विद्यालय सम्पत्ति संरक्षण समितिमा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा यस्तो व्यवस्था रहेको छ है त। ल शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी व्यवस्था यस्तो रहेछ हैन। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी व्यवस्था यस्तो रहेछ र यस्तो सेवा सुविधा कसले प्रदान गर्दछ हैन? शिक्षकहरूलाई निवृत्त भरण, पारिवारिक निवृत्त भरण, शैक्षिक भत्ता, यो उपदान, बिमा, अझै एउटा बिमा बाँकी छ हैन, बिमा सम्बन्धी व्यवस्था। यो बिमा, औषधि उपचार, यी सबै सुविधा कसले उपदान चाहिँ व्यवस्था गर्छ त भन्दा राष्ट्रिय किताबखाना शिक्षक भन्ने व्यवस्था गर्छ। राष्ट्रिय किताबखाना शिक्षकले यी सबै सेवा सुविधा उपलब्ध गराउँछ। अब एउटा सुविधा छ बिमा सम्बन्धी व्यवस्था। एउटा बिमा सम्बन्धी व्यवस्था छ है त। बिमा सम्बन्धी व्यवस्था शिक्षकको मासिक तलबबाट, यो चाहिँ स्थायी शिक्षकले मात्रै पाउने हो। स्थायी शिक्षकको मासिक तलबबाट
रु 400 रकम कट्टा गरी 400 रकम कट्टा गरी के गरिएको छ त भन्दा एउटा कोष सिर्जना गरिएको छ हैन। साविक के भन्छन् सावधिक जीवन बीमा भनेर भन्छन् हैन। सावधिक जीवन बीमा कोष भनेर भन्छ साथीहरु हैन। त्यो चाहिँ मासिक तलबबाट कति रकम कट्टा हुन्छ 400 रकम कट्टा हुन्छ। नेपाल सरकारले नि के थपिदिन्छ यति नै थपिदिन्छ 100% रकम थपिदिन्छ। नेपाल सरकारले पनि रु 400 नै थप गरिदिन्छ। यसरी एउटा बीमा सम्बन्धी व्यवस्था रहेको छ। बीमा तर एउटा कुरा बुझ्नुपर्छ साथीहरुले तपाईले शिक्षा नियमावली हेर्नुभयो भने तर शिक्षा नियमावलीमा के लेखिएको भेटाउनुहुन्छ शिक्षा नियमावलीमा चाहिँ 200 रुपैयाँ भनेको छ 200 रुपैयाँ भनेको छ 200 रुपैयाँ र सरकारले पनि 200 थपिदिन्छ भनेको छ। तर यो कुरा के हो अहिले परिवर्तन भइसकेको हो। अब हालको व्यवस्था यो छ। बीमा सम्बन्धी व्यवस्थामा हालको व्यवस्था यो हो। हालको व्यवस्था यो चाहिँ परिवर्तन भइसकेको छ। तर शिक्षा नियमावली चाहिँ परिवर्तन नभएको अवस्थाले यो भएको हो। सरकारले 200 या 200 भन्ने चाहिँ यो चाहिँ हाम्रो नियमावली परिवर्तन नभएर हो हैन। 20 वर्षे सावधिक जीवन बीमा भन्छन् हैन। यहाँ चाहिँ 1 लाखको भनेको छ 1 लाखको भनेको छ। तर अहिले के को भइसक्यो 2 लाखको 2 लाखको जीवन बीमाको व्यवस्था भइसकेको छ। हालको व्यवस्था चाहिँ 2 लाख हो। तर शिक्षा नियमावलीमा चाहिँ 200 भन्ने व्यवस्था छ। तर हामीले लाउँदाखेरि यस्तै नै लाउनु पर्ने हुन्छ। हालको व्यवस्था नै लाउनु पर्ने हुन्छ है। यसमा पनि 10 वर्ष भन्दा के रे तपाईको चाहिँ 1 वर्ष भन्दा कम अवधि कट्टा भएको भए बीचमा छोड्ने टिचरहरूलाई छुट्टै व्यवस्था छ। तर अब यो नियमावलीमा पुरानै व्यवस्था भएको भएर हामीलाई यस्तो क्वेशनहरु सकेसम्म सोध्दैन। बुझ्नु नि हाल प्रचलनमा चाहिँ छुट्टै व्यवस्था अनि नियमावलीमा चाहिँ एउटा व्यवस्था भएपछि यसमा कन्फ्युजन हुन सक्छ साथीहरुलाई। त्यही भएर यस्तो क्वेशनहरु चाहिँ सकेसम्म सोध्दैन। ल आज हामीले शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी व्यवस्थाहरु अध्ययन गर्यौं। शिक्षा नियमावलीसँग सम्बन्धित बाँकी कक्षा अर्को दिन गर्छौं। ल साथीहरुले नबुझेको भए कमेन्टमा लेख्ने हैन। केही बुझिएको छैन कन्फ्युजन छ भने साथीहरुले कमेन्टमा लेख्ने। आजका लागि यति नै गरौं। तपाईहरुको दिन शुभ स्वस्थ व्यस्त मस्त रहोस्। हस् नमस्कार।